नमस्कार। एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म प्रेम बुढा छेत्री। सुरुमा प्रमुख समाचार। नेपालमा आज 3,309 जना संक्रमित थपिए। थप 30 जना संक्रमितको मृत्यु। मृतकको संख्या 1034 पुग्यो। रुकुम पश्चिमको ऐतिहासिक मुसिकोट दरबारमा आन्तरिक पर्यटक बढे। पूर्वाधार निर्माणमा प्रदेश सरकारको 50 लाख रुपैयाँ खर्च। पूर्ण क्षमतामा सञ्चालन नभएको पश्चिम नवलपरासीको गण्डक जलविद्युत केन्द्र मर्मत हुँदै। मर्मतका लागि झन्डै 1 अर्ब लागत अनुमान। अमेरिकामा राष्ट्रपति चयनका लागि भएको निर्वाचनको मतगणना जारी। वर्तमान राष्ट्रपति ट्रम्प र पूर्व उपराष्ट्रपति बाइडेन बीच कडा प्रतिस्पर्धा। र शीर्ष स्थानको मुम्बईमाथि हैदराबादको 10 विकेटको शानदार जितसँगै हैदराबादको आइपिएलको प्लेअफ समीकरण पुरा। समाचार अब विस्तारमा। होम आइसोलेसनमा बसेका कोरोना संक्रमितलाई आफू खुसी औषधि सेवन नगर्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आग्रह गरेको छ। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जथाभावी औषधि खाँदा स्वास्थ्यमा नकारात्मक असर पर्ने हुँदा चिकित्सकको सिफारिसमा मात्र औषधि सेवन गर्न आग्रह गर्नुभयो। उहाँले होम आइसोलेसनमा बस्दा आफूलाई व्यस्त राख्न फिल्म हेर्न, पत्रपत्रिका पढ्ने, किताब पढ्ने जस्ता मन भुलाउने सृजनात्मक काम गर्न सुझाव दिनुभयो। यस्तै नेपालमा कोरोना भाइरसका संक्रमितको संख्या 1,82,923 पुगेको छ। थप 30 जनाको ज्यान गएसँगै कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 1034 पुगेको मन्त्रालयले जनाएको छ। नेपालमा गत 24 घण्टामा 3,309 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार बितेको 24 घण्टामा देशभरिका प्रयोगशालामा 13,144 जनाको PCR परीक्षण गर्दा 3,309 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको हो। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 3,844 जना डिस्चार्ज भएका छन्। अहिलेसम्म डिस्चार्ज हुनेको संख्या 1,44,878 रहेको छ। नेपालमा निको हुनेको दर 79.2% रहेको छ। देशभर पछिल्लो 24 घण्टामा 30 जनाको कोरोना संक्रमणबाट मृत्यु भएको छ। मन्त्रालयका अनुसार नेपालमा कोरोना भाइरसबाट मृत्यु हुनेको संख्या 1,034 पुगेको छ। नेपालमा संक्रमित हुनेहरूमध्ये 0.6% को ज्यान गएको छ। यस्तै प्रदेशगत विवरण अनुसार लुम्बिनी प्रदेशमा आज 147 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। आज थपिएका सँगै जम्मा कोरोना भाइरस संक्रमण पुष्टि हुनेको संख्या 19,369 रहेको छ। पछिल्लो 24 घण्टामा कोभिड-19 संक्रमणबाट निको भई घर जानेको संख्या 333 रहेको छ। अहिलेसम्म निको हुनेको संख्या 15,925 रहेको छ। प्रदेशमा कोभिड-19 पुष्टि भएका मध्ये मृत्यु हुनेको संख्या 186 रहेको छ। यस्तै कर्णाली प्रदेशमा पछिल्लो 24 घण्टामा 32 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। आज थपिएका सँगै जम्मा कोरोना भाइरस पुष्टि हुनेको संख्या 6,004 रहेको छ। पछिल्लो 24 घण्टामा कर्णाली प्रदेशमा कोभिड-19 संक्रमणबाट निको भई घर जानेको संख्या 40 रहेको छ। अहिलेसम्म कर्णाली प्रदेशमा संक्रमणबाट निको हुनेको संख्या 5,263 रहेको छ। प्रदेशमा कोभिड-19 पुष्टि भएका मध्ये मृत्यु हुनेको संख्या 16 रहेको छ। सदीक्षा शाह, एनटिभी कोहलपुर। मौसम परिवर्तनको समयमा हुने स्वास्थ्य समस्याका कारण निजी स्वास्थ्य संस्थामा बिरामीहरूको चाप बढेको छ। पछिल्लो समय कोरोना संक्रमण भयावह रूपमा फैलिरहेको यो अवस्थामा अझ बढी जोखिम बढेको छ। कोभिड-19 को लक्षण र मौसमी फ्लूमा देखिने लक्षण उस्तै भएकोले निजी स्वास्थ्य संस्थामा बिरामीहरूको चाप बढेको हो। जाडो मौसमको समय सुरु भएसँगै कोहलपुर स्थित निजी स्वास्थ्य संस्थाहरूमा मौसमी बिरामीको चाप बढ्न थालेको छ। समुदायमा कोरोना संक्रमण भयावह रूपमा फैलिरहेको अवस्थामा कोरोना र मौसम परिवर्तनले हुने बिरामीको लक्षण मिल्दोजुल्दो हुने भएकाले सामान्य रुघाखोकी लाग्दा पनि निजी स्वास्थ्य संस्थामा आउनेको संख्या बढेको हो। रुघाखोकीको लक्षण देखिने बित्तिकै कोरोना संक्रमणको शंका गर्नेहरू धेरै छन्। अब नर्मल्ली के हुन्छ भन्दाखेरि मौसम परिवर्तन हुँदाखेरि वयस्कदेखि बुढासम्म हैन, सानो उमेरकोदेखि लिएर ठुलो मान्छेसम्म अलिकति रुघाखोकी लाग्ने, अलिकति काँसो लाग्ने, अनि त्यसपछि आएर ज्वरो आउने हुनसक्छ।
अब हरेक रुवाखोकी हरेक काँसो हरेक ज्वरोलाई कोरोना सोचेर डराउनु पर्ने अवस्था छैन होइन। सिजनल फ्लू हुँदाखेरि पनि हुन्छ, यो सिजनल फ्लू भन्छ यसलाई, इन्फ्लुएन्जाले गर्ने प्रायः इन्फ्लुएन्जा भन्ने भाइरसले गर्ने सिजनल फ्लूहरू पनि धेरै हुन्छन्। र विशेष गरी दम भएको बिरामी, सिओपिडी भन्छ, ब्रोङ्कियल आस्थमा, यस्ता बिरामीहरूलाई अझ बढी हुन्छ। यसमा मेन कुरा भनेको चाहिँ त्रसित हुनु पर्दैन। कोरोना भाइरस संक्रमणको जोखिमसँगै मौसमी फ्लू पनि देखिने डर उत्तिकै रहेकाले मौसम परिवर्तनको समयमा सचेत रहन स्वास्थ्य कर्मीहरूले बताएका छन्। लक्षण एउटै हुने भएकाले फ्लूमा पनि कोरोना हो कि भन्ने मनोवैज्ञानिक असर पर्छ। रुगाखोकी लाग्ने बित्तिकै कोरोनाको डर हुन्छ। कोरोना र फ्लूमा टाउको दुख्ने, ज्वरो आउने, जिउ दुख्ने, झाडापखाला लाग्ने, खोकी लाग्ने, घाँटी खसखस हुने जस्ता उस्तै लक्षण देखिए पनि कोरोना भाइरस र फ्लूको लक्षण देखिने समय भने फरक हुन्छ। कोरोना हो कि यो मौसमी फ्लू हो भन्ने छुट्याउने त धेरै आधा बिरामीको समस्याहरू हेरेर पनि कहिले कुराहरू छुट्याउन सकिन्छ, तर कहिलेकाहीँ झुकाउन चाहिँ सक्छ। यसले सामान्य कुरा हो। मौसमी रुगाखोकी चाहिँ के हुन्छ भन्दाखेरि बढी नाकबाट पानी बग्ने हुन्छ होइन, खोकी पनि लाग्छ, सुक्खा खोकी पनि लाग्छ र कोरोनामा पनि त्यस्तै नै हुन्छ लक्षणहरू। तर कोरोनामा के हुन्छ, ज्वरो उच्च ज्वरो आउँछ एउटा कुरा, अर्को कुरा चाहिँ शरीर एकदम डल्छ, थकाइ लागे जस्तो हुन्छ। र अर्को कुरा सबभन्दा एकदम थाहा पाउनुपर्ने कुरा के भन्दाखेरि हाम्रो अक्सिजन लेभल बढ्दै जान्छ। यसमा थाहा पाउनुपर्ने कुरा नि त्यही हो। त्यही भएर के भन्नु सचेत गर्न चाहन्छु म भन्दाखेरि यस्तो तपाईँहरूलाई लक्षणहरू देखियो भने 1-2 दिन घरमा बसेर हेर्नुहोस्, तातो पानी खानुहोस्, आफ्नो शरीरलाई केयर गर्नुहोस्, अलिकति पोसिलो खानेकुराहरू खानुहोस्। कोरोना भाइरसको संक्रमण हो वा अन्य कुनै भाइरल ज्वरो हो भनेर छुट्याउनका लागि पीसीआर परीक्षण नै गर्नुपर्ने हुन्छ। कोभिडको संक्रमण सामान्य मौसमी फ्लू जस्तै नै एक व्यक्तिबाट अर्कोमा सर्ने भएको हुँदा संक्रमणबाट बच्न, सुरक्षित रहन आवश्यक स्वास्थ्य सावधानी अपनाउनुपर्छ। क्यामेरामा रुद्रनाथ शुक्लाका साथ अन्जु चौधरी, एनटिभी, कोहलपुर। भेरी वातावरणीय विशिष्टता समूह बी ग्रुपले बाँके जिल्ला कोरोना सङ्कट व्यवस्थापन केन्द्र मार्फत भेरी अस्पताललाई आवश्यक स्वास्थ्य सामग्री हस्तान्तरण गरेको छ। बी ग्रुपका निर्देशक डम्बर सुनारको नेतृत्वले केयर नेपालसँगको साझेदारीमा स्वास्थ्य सामग्री हस्तान्तरण गरेको हो। बी ग्रुपले हस्तान्तरण गरेका स्वास्थ्य सामग्रीमा पीपी सेट 120 थान, पल्स अक्सिमिटर 50 थान, सर्जिकल ग्लोभ्स 500 थान, सर्जिकल मास्क 1000 थान, सेनिटाइजर 5 लिटरको 20 जार लगायतका सामग्री रहेको बाँकेका सहायक प्रमुख जिल्ला अधिकारी दीर्घराज उपाध्यायले बताउनुभयो। लुम्बिनी प्रदेशको कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्री आरती पौडेलले वास्तविक कृषकहरूले प्रतिफल पाउने गरी कार्यक्रम सञ्चालन गरेको बताउनु भएको छ। दाङको घोराहीमा पत्रकारसँग कुरा गर्दै कृषि मन्त्री पौडेलले साना किसानले 10 लाख रुपैयाँसम्म परियोजना धितो राखेर ऋण पाउने र त्यसमा प्रदेश सरकारले 10% ब्याजमा अनुदान दिने बताउनुभयो। व्यवस्थित गरेका छौँ। करार खेतीको कार्यक्रम अब बल्ल बिस्तारै त्यसको प्रचार भएर चाहिँ भूमिहीन किसानहरूले पनि अरूको जग्गा लिजमा लिएर खेती गर्ने त्यो खालको राम्रो गरेको युवाहरू अथवा विदेशबाट फर्केको अथवा यहीँको भूमिहीन मुक्त कमैयाहरू हलियाहरूले पनि काम गरिरहनु भएको छ। यो चाहिँ अहिले हामी स्थानीय तहको सहकार्यमा अब यति भूमिहीन किसानले यहाँदेखि प्रस्ताव बनाएर बुटोल गएर त्यो चाहिँ योजना लिएर आउनलाई उहाँलाई गाह्रो हुने हामीले महसुस गरेर यो चाहिँ स्थानीय तहको सहकार्यमा करार खेती भूमिहीन किसानलाई 85% अनुदान दिने, अन्य किसानलाई चाहिँ 50% अनुदान दिने गरी त्यो कार्यक्रमहरू अगाडि बढाइरहेका छौँ करार खेतीको। भूमिहीन तथा सुकुम्बासीलाई 85% अनुदानमा करार खेती सुरु गरिएको जानकारी दिँदै मन्त्री पौडेलले लुम्बिनी प्रदेशमा 550 हेक्टर क्षेत्रफलमा करार खेती भइरहेको बताउनुभयो। विशेष गरी बाँके, बर्दिया, अर्घाखाँची जिल्लामा करार खेती बढी भइरहेको उहाँको भनाइ छ। मन्त्री पौडेलले दाङमा मौरी जोन, भैँसी स्रोत केन्द्र, रेशम उत्पादन स्रोत केन्द्र, लोकल तथा बधिया भाले उत्पादन स्रोत केन्द्र समेत सञ्चालन भइरहेको जानकारी दिनुभयो। डडेलधुराको अमरगढी नगरपालिकाले कोरोना भाइरसको संक्रमणका कारण रोजगारी गुमाएका युवालाई रोजगारी दिने तयारी गरेको छ। कोरोना संक्रमणका जोखिममा परेका मध्ये सबैभन्दा बढी गरिब, विपन्न र कोरोना जितेर घर फर्किएकाहरूको खोजी गरेर पालिकामै रोजगारी दिने अभियान सुरु भएको हो। अमरगढी नगरपालिका कोभिड-19बाट रोजगारी गुमाएका युवालाई पालिकाले रोजगारी दिने तयारी गरिएको छ। कोरोना संक्रमणको
जोखिममा परेका मध्ये सबैभन्दा बढी गरिब, विपन्न र कोरोना जितेर घर गएकालाई खोजी गरेर पालिकामा रोजगारी दिने अभियान सुरु गरिएको छ। डडेलधुरा अमरगढी नगरपालिकाभित्रका 11 वटा ओडाहरूमा पहिलोपटक यो कार्यक्रम लागू गरिएको हो। विदेशबाट आएका अति कमजोर वर्गको आयार्जन सुरक्षित गर्नका लागि नगरपालिकाले उद्यमसँग जोड्ने छाला उद्योग, चप्पल उद्योग, बाँस निगला उद्योगका साथै गाई प्रवर्धन, भैँसी प्रवर्धन लगायत आलु प्रवर्धन, व्यावसायिक तरकारी खेतीसँग बढीभन्दा बढी नागरिकलाई जोड्ने रोजगार कार्यक्रम अन्तर्गत 2 करोड रकम छुट्याएको अमरगढी नगरपालिकाका प्रमुख विश्वेश्वर प्रसाद ओझाले जानकारी दिनुभयो। कोभिड-19 का कारणले रोजगारी गुमाएका नागरिकहरू हुनुहुन्छ जो विदेशबाट घरतिर फर्केका छन्। उनीहरूलाई उत्पादनसँग जोड्नका निमित्त यसपटक हामीले केही लघु उद्यमका कार्यक्रमहरू पनि अगाडि बढाएका छौँ, जस अन्तर्गत गार्मेन्ट सञ्चालन, छाला जुत्ता उद्योग सञ्चालन, चप्पल उद्योग, बाँस निगालो उद्योग सञ्चालनका कुराहरू, त्यसै गरी तामाका भाँडाकुँडा निर्माण गर्ने कुरामा पनि अगाडि बढ्छ भने अर्कोतिर गाई प्रवर्धन, भैँसी प्रवर्धन, त्यसै गरी आलु प्रवर्धनका कार्यक्रमहरू हाम्रो यो वर्षका निमित्त छन्। विपन्न वर्ग रोजगार कार्यक्रम मार्फत पनि करिब 2 करोड विनियोजन भएको छ। यी सबै कार्यक्रम जोडेर बढीभन्दा बढी नागरिकलाई उत्पादनसँग जोड्ने हाम्रो लक्ष्य छ। अमरगढी सरकारले कोभिड-19 मा रोजगार गुमाएका नागरिकहरूलाई रोजगार दिने भएपछि यस क्षेत्रका युवाहरू हर्षित भएका छन्। हरिश चन्द, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, डडेलधुरा। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। लामो समयसम्म हामी बन्दाबन्दी वा चाहिँ निषेधाज्ञा लागू गरेर चाहिँ संक्रमण दरलाई नियन्त्रण गर्ने बाटोमा अगाडि बढ्न सक्ने अवस्था रहँदैन। आवश्यकता अनुसार हामी एरिया बन्दी गरेर चाहिँ ट्रेसिङको काम अगाडि बढाउनेछौँ। अन्यथा हामी आर्थिक क्रियाकलाप सँगसँगै महामारी विरुद्धको लडाईँ अगाडि बढाउनु पर्नेछ। त्यस अर्थमा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले सकेसम्म चाहिँ आवश्यकताभन्दा बढी गतिविधि मुभमेन्टहरू नगर्नका लागि म अनुरोध गर्न चाहन्छु। घर बाहिर निक्लनु पर्दाखेरि अनिवार्य रूपमा स्वास्थ्य सुरक्षा मापदण्ड प्रयोग गर्ने, मास्क लगाउने र कुनै पनि वस्तुलाई छोइसकेपछि, सार्वजनिक स्थानका वस्तुहरूलाई छोइसकेपछि सेनिटाइज गर्ने वा चाहिँ साबुन पानीले हात धुने जस्ता मापदण्डहरू प्रयोग गर्ने र एक अर्को व्यक्तिबाट चाहिँ निश्चित दूरी बनाएर चाहिँ संवाद गर्ने खालको तरिका प्रयोग गर्यो भने यो महामारी विरुद्ध हामी आफूलाई सुरक्षित गर्न सक्छौँ। त्यो दिशामा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूको सहयोग हुनेछ भन्ने विश्वास र अपेक्षाका साथ म हार्दिक अनुरोध गर्न चाहन्छु। जनचेतनाका लागि लुम्बिनी प्रदेश सरकार, मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय रूपन्देही। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। रुकुम पश्चिमको मुसिकोटमा रहेको ऐतिहासिक मुसिकोट दरबार अवलोकन गर्ने आन्तरिक पर्यटक बढ्न थालेका छन्। जिल्लामा कोरोना जोखिम कम हुँदै गएपछि मुसिकोट दरबार अवलोकन गर्ने पर्यटक बढेका हुन्। कोरोनाका कारण लामो समयदेखि बन्द रहेको दरबार क्षेत्र हाल खुला गरिएको छ। यस वर्ष दरबार परिसरमै भ्यू टावर निर्माण गरिएकोले दैनिक 100 भन्दा बढी पर्यटक अवलोकनका लागि आउने गरेको मुसिकोट दरबार संरक्षण समितिले बताएको छ। बाह्य तथा आन्तरिक पर्यटकका लागि लक्षित गरी यस वर्ष दरबार परिसरमा पदमार्ग समेत निर्माण गरिएको छ। जिल्लाकै ऐतिहासिक महत्त्व बोकेको मुसिकोट दरबारमा कर्णाली प्रदेश सरकारको उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयबाट गत आर्थिक वर्षमा आएको बजेटमा पूर्वाधार निर्माण गरिएको हो। गुल्मीको पर्यटकीय क्षेत्र रेसुङ्गामा सुविधा सम्पन्न रिसोर्ट सञ्चालन हुन थालेको छ। देशका विभिन्न ठाउँबाट आउने दर्शनार्थी र पर्यटकलाई लक्षित गरी रेसुङ्गा नगरपालिकाले सुविधा सम्पन्न रिसोर्ट सञ्चालन गर्न अनुमति दिएको छ। यसले पर्यटन प्रवर्धनमा समेत योगदान पुर्याउने अपेक्षा गरिएको छ। गुल्मीको रेसुङ्गामा करिब 10 करोडको लागतमा अन्तर्राष्ट्रिय स्तरको रिसोर्ट सञ्चालनका लागि पौवा होटललाई रेसुङ्गा नगरपालिकाले अनुमति प्रदान गरेको थियो। 2076 कार्तिकबाट निर्माण सुरु गरी 2077 असोजबाट सञ्चालन गर्ने गरी रेसुङ्गा नगरपालिका र पौवा होटल बीच सम्झौता भएको थियो। यसले रेसुङ्गा पोखरी क्षेत्रभित्र 30 रोपनी क्षेत्रफलको जग्गा उपभोग गर्न पाउने छ। पौवा होटलले 25 वर्षका लागि रिसोर्ट सञ्चालन गर्न पाउने सम्झौता
अनुसार शुभारम्भमा अहिले करिब 2 करोड लगानी भएको छ। यसमा 10 करोड भन्दा बढी लगानी गर्ने तयारी रहेको प्रालिका अध्यक्ष दुर्गा भण्डारीले बताउनुभयो। पौवा रिसोर्टले निर्माणको अवधिको पहिलो 4 वर्ष नगरपालिकालाई भाडा बुझाउनु पर्ने छैन। त्यसपछिका 5 वर्षका लागि प्रति वर्ष 50,000, त्यसपछिका 5 वर्षका लागि 75,000 र त्यसपछिको 10 वर्षको लागि 1 लाखका दरले भाडा बुझाउनु पर्ने सम्झौतामा उल्लेख गरिएको छ। रेसुङ्गालाई विश्वमा परिचित गराउनुका साथै पर्यटकहरूलाई यहाँ उपस्थित गराउन पौवा रिसोर्टले महत्त्वपूर्ण भूमिका निभाउने बारे जानकारी दिएको छ। अयोध्याका श्रद्धालु भक्तजनलाई रेसुङ्गा ल्याउनुका साथै रेसुङ्गाको पर्यटकीय क्षेत्रलाई लक्षित गरी पौवा रिसोर्ट रेसुङ्गामा ल्याइएको रिसोर्टका सञ्चालक ध्रुव नेउपानेले बताउनु भयो। जहाँ अहिलेसम्म पर्यटकीय सम्भावना पुगेको छैन, एकदमै धेरै राम्रा चिजहरू हुँदै गर्दाखेरि पनि त्यो ठाउँले अपर्च्युनिटी पाएका छैनन्। त्यस्ता ठाउँहरूलाई कसरी हामीले अगाडि बढाउन सकिन्छ भन्ने उद्देश्यले पौवा नै सुरु भयो। रेसुङ्गा जाने आन्तरिक तथा बाह्य पर्यटकको लागि सुविधा सम्पन्न रिसोर्टको खाँचो थियो। पौवा रिसोर्टको स्थापनासँगै त्यस क्षेत्रमा जाने पर्यटकहरूको संख्यामा समेत वृद्धि हुने अपेक्षा गरिएको छ। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी। चाडपर्वको समयमा विभिन्न आपराधिक तथा उशृङ्खल घटना बढ्ने गर्दछन्। आज हामीले बाँकेको कोहलपुरका नागरिकलाई चाडपर्वमा हुने आपराधिक तथा उशृङ्खल घटना नियन्त्रणमा के गर्न सकिन्छ भनेर सोधेका छौँ। हेरौँ उनीहरूको भनाई आजको आवाजमा। भर्खर दसैँ पनि भयो, अब तिहार पनि आउँदैछ। हामी चाहिँ प्रोटेक्सनको लागि चाहिँ के गर्नुपर्छ भनेपछि हामी जस्तो ज्वेलरीहरू भयो, यस्तो चाहिँ यस्तो जुन पब्लिक एरियामा यस्तै ट्रान्सपोर्टेसन जाँदा नलगाउने, आफ्नो चाहिँ सेल्फ प्रोटेक्सन चाहिँ आफै गर्न सकिन्छ। तर प्लस पुलिस प्रशासनले पनि आई थिङ्क गरिरहेको छ, तर अब राम्रोसँग इम्प्लिमेन्ट चाहिँ अलिक भएको हुँदैन, किनभने चाहिँ आइडोन्ट नो अब खै के हुन्छ। तर गरिरहेको छ सबैले, अब आफूले पनि अब गर्नुपर्छ। पर्सनली त आफूले इन्डिभिजुअलले गर्नु पऱ्यो, प्लस अब हामीलाई गभर्मेन्ट, अब नगरपालिका, पुलिसहरू सबैले आफ्नो निकायबाट सबै राम्रो गर्यो एकदमै राम्रो, त्यस्तो क्राइमहरू हुने चाहिँ अब अलिक ओभरकम हुन्थ्यो। तपाईँको सर्वप्रथम त हामी समाज नै पहिला अग्रसर हुनुपर्छ र त्यसपछि स्थानीय प्रशासनदेखि लिएर प्रहरी कार्यालयदेखि लिएर र प्रत्येक घरको अभिभावकहरू नै सहयोग हुँदाखेरि बेटर होला। चाडपर्वको बेलामा जुन अलिकता रक्सी जाँडहरू बढी खाइन्छ नि, अनि अब ट्यापे केटाहरू अलिकता होइन अब रक्सी जाँड खाएर त्यसैमा हो बवाल हुने, प्रायः तपाईँको त्यसले अब प्रशासनले अलिकता नियन्त्रण गर्यो भनेदेखि त्यसमा खासै त्यस्तो झै झगडाको सम्भावना अलिक कमै हुन्छ। चेतनशील हुन जरुरी छ, किनभने गलत कार्य हो हामी गर्नु हुँदैन भन्ने कुरा नै मान्छे सेन्स अफ ह्युमर हुन जरुरी छ। नम्बर 1। नम्बर 2, पछिल्लो चरणमा बजारमा विकृति रूपमा देखिएको यो जुन चाहिँ चोरी डकैती छ, यसलाई नियन्त्रण गर्नका लागि स्थानीय प्रशासनदेखि लिएर सम्पूर्ण चेतनशील नागरिकहरू पनि एकअर्कामा हातेमालो गरेर बढ्नको जरुरी छ जस्तो मलाई लाग्छ। पब्लिक आफू पनि अलिकति चलाक भएर बस्नु पऱ्यो, अब अलिकति आफू पनि एक्टिभ भएर लाग्नु पऱ्यो होइन। पुलिसले मात्र सबै ठाउँ भ्याउँदैन, अब उनीहरूले गर्ने ठाउँमा गरिरहेर पनि रहेछ। बिचार लकडाउनले गर्दाखेरि कति आइसोलेसनमा छन्, कोही कतै छन् है, अब उनीहरूलाई धेरै गाह्रो परिरहेको हुन्छ होइन। लामो समयदेखि पूर्ण क्षमतामा सञ्चालनमा आउन नसकेको पश्चिम नवलपरासीको प्रतापपुर स्थित गण्डक जलविद्युत केन्द्रको मर्मत हुने भएको छ। बिग्रिएका 2वटा टर्बाइन यस वर्षको अन्त्यबाट मर्मत सुरु गर्ने गरी काम भइरहेको केन्द्रका प्रमुख कपिलदेव मानजनले बताउनुभयो। बृहत मर्मत सम्भारका लागि 3 महिनाभित्र लागत अनुमान गरी ठेक्काको आवश्यक प्रक्रिया पूरा हुने उहाँले बताउनुभयो। 15 मेगावाट विद्युत उत्पादन क्षमता रहेको गण्डक जलविद्युत केन्द्रका 3 मध्ये 2वटा टर्बाइन बिग्रिएपछि 3.5 मेगावाट मात्र विद्युत उत्पादन हुँदै आएको छ। केन्द्रबाट पूर्ण क्षमतामा विद्युत उत्पादन हुन नसक्दा वर्षेनी करोडौंको क्षति हुँदै आएकोले अब पूर्ण क्षमतामा विद्युत उत्पादन हुने गरी टर्बाइन मर्मत हुने प्रमुख मानजनले बताउनुभयो। करिब 1 अर्ब लागत अनुमानमा गरिएको सो आयोजनाको मर्मतका लागि विद्युत प्राधिकरण र नेपाल सरकारले संयुक्त लगानी गर्नेछन्। कञ्चनपुरको भावर क्षेत्र खानेपानी तथा सरसफाई कार्यक्रम अन्तर्गत बेदकोट नगरपालिकामा निर्माण भइरहेका 3वटा खानेपानीको काम सुरु भएको छ। खानेपानी आयोजनाको सुदूरपश्चिम प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री पठान सिंह बोहराले शिलान्यास गर्नुभयो।
चुरे भावरसँग जोडिएका बेदकोट नगरपालिका 3 को दैजी खानेपानी आयोजना, 4 को शिवलिङ्ग खानेपानी आयोजना र 5 को धरमपुर खानेपानी आयोजना रहेका छन्। कञ्चनपुर तथा कैलालीका उत्तरी क्षेत्रमा हुने खानेपानी समस्यालाई समाधान गर्ने लक्ष्यका साथ आयोजना निर्माण हुन थालेका हुन्। शिलान्यास गर्दै मन्त्री बोहराले सङ्घीय सरकारले सञ्चालन गरेका आयोजनाहरू हस्तान्तरण पश्चात रकम अभावमा अगाडि बढाउन असहज भएको बताउनुभयो। प्रदेशसभा सदस्य लालबहादुर खड्काले सुरुका दिनमा नयाँ संरचना भएको र दक्ष जनशक्तिको समेत अभावका कारण प्रदेश सरकारलाई काम गर्न चुनौती रहेको बताउनुभयो। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। चढ्दा झर्दा एक आपसमा टच नगर्ने, सेनिटाइजरको अनिवार्य प्रयोग गर्ने, मास्कको अनिवार्य प्रयोग गर्ने, निश्चित स्टेसनहरूमा मात्रै यात्रुहरूको खानपिन व्यवस्थापनमा अग्रिम सूचना जारी गर्नुपर्ने, चालक र सहचालकले दूरी कायम भएको स्थिति र त्यहाँ यात्रुहरूलाई यो बारेमा अग्रिम जानकारी सूचना र यात्राको सम्पूर्ण नोट जारी गरेर कोभिड पछाडिको नयाँ जीवन पद्धति, नयाँ यात्रा पद्धति स्थापित गर्नका निम्ति म सबै यातायात व्यवसायी यात्रुहरूलाई विशेष अनुरोध गर्न चाहन्छु। जनचेतनाका लागि लुम्बिनी प्रदेश सरकार, आन्तरिक मामिला तथा कानुन मन्त्रालय, रूपन्देही। तपाईं एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। चिसो मौसम सुरु भएपछि रुकुम पूर्वको स्थानीय प्रशासनले हिमपात प्रतिकार योजना बनाउन थालेको छ। जिल्लाका धेरै ठाउँमा हिमपात हुने भएकोले त्यसबाट बस्न प्रतिकार योजना बनाउन थालिएको हो। हिमपातबाट प्रभावित नागरिकलाई सहयोग गर्न तथा उद्धारका लागि प्रतिकार योजना बनाउन थालिएको जिल्ला विपद व्यवस्थापन समितिले जनाएको छ। उच्च लेकाली तथा हिमाली क्षेत्रमा हुने हिमपातले उच्च बस्तीमा भएका नागरिकहरू प्रभावित हुने गरेको जिल्ला विपद व्यवस्थापन समितिका संयोजक तथा प्रमुख जिल्ला अधिकारी राजकुमार राईले बताउनुभयो। जिल्लामा सबैभन्दा बढी पुथा उत्तरगङ्गाका अधिकांश बस्ती हिमपातबाट वर्षेनी प्रभावित हुने गरेका छन्। त्यस्तै भूमे र सिस्ने गाउँपालिका पनि प्रभावित हुने गरेका छन्। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकामा राष्ट्रपति चयनका लागि भएको निर्वाचन अन्तर्गत मतगणना जारी रहँदा प्रमुख दुई उम्मेदवारले आफ्नो जितको प्रतिक्रिया दिएका छन्। वर्तमान राष्ट्रपति डोनाल्ड ट्रम्पले आफूले जित्नेमा ढुक्क भएको प्रतिक्रिया दिनुभएको छ भने अर्का प्रतिस्पर्धी पूर्व उपराष्ट्रपति जो बाइडेनले आफू विजयीको बाटोमा रहेको उल्लेख गर्नुभयो। नेपालको समय अनुसार मंगलबार बेलुकादेखि सुरु भएको मतदान राति अबेरसम्म सम्पन्न भएको थियो। बुधबार बिहानदेखि मतगणना सुरु भएको थियो। अहिले विभिन्न राज्यबाट मत परिणामहरू आउने क्रम जारी छ। राष्ट्रपति पदमा निर्वाचित हुन 270 इलेक्टोरल मत आवश्यक पर्छ। अहिलेसम्म बाइडेनले 224 र ट्रम्पले 213 इलेक्टोरल मत प्राप्त गरेका छन्। यसपटक कोरोना भाइरस महामारीका बीच झण्डै 9 करोड बढीले हुलाक मार्फत मतदान गरेका हुन्। हुलाक मार्फत पठाइएका मत आउने क्रम रहेको र गणना गर्न समय लाग्ने भएकोले अन्तिम नतिजा आउन केही समय लाग्ने बताइएको छ। अब आर्थिक समाचार। नेपाली बजारमा आज सुनको मूल्य बढेको छ भने चाँदीको मूल्यमा सामान्य गिरावट आएको छ। आज छापावाल सुन प्रति तोला 900 रुपैयाँले बढेर 96,300 रुपैयाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। हिजो नेपाली बजारमा छापावाल सुन प्रति तोला 95,400 रुपैयाँमा कारोबार भएको थियो। आज तेजाबी सुन पनि प्रति तोला 900 रुपैयाँले बढेर 95,800 रुपैयाँमा कायम भएको छ। चाँदीको मूल्य हिजोको तुलनामा प्रति तोला 5 रुपैयाँले घटेको छ। हिजो प्रति तोला 1210 रुपैयाँमा कारोबार भएको चाँदी आज 5 रुपैयाँले घटेर 1205 रुपैयाँ कायम भएको महासंघले जनाएको छ। अब खेलकुद समाचार।
सनराइजर्स हैदराबादले शीर्ष स्थानको मुम्बई इन्डियन्सलाई 10 विकेटको शानदार जित हासिल गरेको छ। यससँगै आइपिएल क्रिकेटको प्लेअफ समीकरण पूरा भएको छ। प्लेअफ सुरक्षित गर्न सफल भएको छ। अब मौसम। नेपालमा पश्चिमी वायुको प्रभावका कारण देशको पहाडी भूभागमा आंशिक बदली रहे अन्य भूभागमा मौसम सामान्यतया सफा रहेको छ। आज राति पनि देशका पहाडी भूभागमा आंशिक बदली रहे अन्य भूभागमा मौसम सामान्यतया सफा रहनेछ। साथै पहाडी भूभागका 1-2 स्थानमा हल्का वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले बताएको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। नेपालमा आज 3,309 जना संक्रमित थपिए। थप 30 जना संक्रमितको मृत्यु। मृतकको संख्या 1034 पुग्यो। रुकुम पश्चिमको ऐतिहासिक मुसिकोट दरबारमा आन्तरिक पर्यटक बढे। पूर्वाधार निर्माणमा प्रदेश सरकारको 50 लाख रुपैयाँ खर्च। पूर्ण क्षमतामा सञ्चालन नभएको पश्चिम नवलपरासीको गण्डक जलविद्युत केन्द्र मर्मत हुँदै। मर्मतका लागि झन्डै 1 अर्ब लागत अनुमान। अमेरिकामा राष्ट्रपति चयनका लागि भएको निर्वाचनको मतगणना जारी। वर्तमान राष्ट्रपति ट्रम्प र पूर्व उपराष्ट्रपति बाइडेन बीच कडा प्रतिस्पर्धा। र शीर्ष स्थानको मुम्बईमाथि हैदराबादको 10 विकेटको शानदार जित। जितसँगै हैदराबादको आइपिएलको प्लेअफ समीकरण पूरा। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार। हाँस्दै खेल्दै सानो सानो खुसीमा भुल्दै हुर्किँदैछ नेपाल चोको फनमा रमाउँदै नयाँ साथी बनाउँदै रिसाकोलाई मनाउँदै हुर्किँदैछ नेपाल चोको फनमा रमाउँदै। नेपालको सर्वाधिक लोकप्रिय चोकलेटी वेफर चोको फन। चोको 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 फन।